एकदम रमाइलो लाग्छ किनभने साथीहरू पनि यहाँ हुन्छ अनि बाहिर पनि तिराजमा धेरै चिसो हुन्छ तर यहाँ नेपालमा टाको भएर ओपन आउटडोर पनि हुनसक्छ. मलाई एकदम राम्रो लागिरहेको छ यो पुल किनभने पानी पनि राम्रो छ अनि ल्यान्डमार्क पनि राम्रो हाल्छ अनि एकदम अर्गनाइज भएको छ. मेरो प्रिफर डिस्टेन्स चाहिँ सर्ट कोर्स नै हो सो एकदम राम्रो लाग्छ. मलाई त आई फिल क्लोज यहाँ किनभने मेरो ड्याड बजाउनु पर्छ युरोप द्याट सो इट्स नाइस टु सी के छ वा हि ग्रो अप अनि यहाँ त झन् तातो हुन्छ सो पानीको तातो हुन्छ सो सजिलो हुन्छ. पहिला पहिला धेरै फरक हुन्छ अब लाइन अलिक क्लोज छ किनभने नेपाल सिलेसको मुभी फा नयाँ इन्डोर ग्रुप पनि बनाएको छ काठमाडौँमा अनि the quality of swimming and times have is become faster faster like near to your British heavy times. Nepal ma ta ek hafta bhayesakyo aera aba 3 din national team sanga train garyo thyo national pool ma ani tyo ta naya indoor pool ekdam ramro banacha Nina Shakya le coach garera ani she went to the Greece Olympics pahila and the quality of training ekdam ramro bhayera chha kinabhane she knows ke gati ke chahinchha Olympic jana training program pani ramro garirahecha ani tyo pachi dui din agadi competition ko we flew out yaha ani we asked all dancers sanga training garirahecha. मेरो फर्स्ट नेसनल आई वाज 12 इयर्स ओल्ड अनि एभ्री इयर मात्रै भन्दा आई कम्पिट एभ्री इयर नेसनल अब त्यो त लर्निङ एक्सपिरियन्स हो सो मेरो दिस इयरको मेरो मेन फोकस साफ गेम्स हुन्छ किनभने आई कुड बी होम अफ गोल्ड फर नेपाललाई एकदम भाग चाहिन्छु अनि फेरि त्यहाँबाट वर्ल्ड च्याम्पबाट त्यो 2020 जानुहुन्छ 2016 Olympics ta ekdam ramailo bhayo like I was quite young then I mean I want to expand on that by 2022 mero staff games ma team da bronze lota shuru bhayeko aba this time ta I want to get gold in Nepal if it's in December ma ta August summer preparation garnu huncha ani ma aile ta ekdam confident boost bhayera chha kinabhane home crowd huncha अनि रमाइलो हुन्छ किनभने मेरो घर पनि काठमाडौँमा छ अनि सजिलो हुन्छ मेरो साथीहरू पनि त्यही हुन्छ आफूले पनि हुन्छ. 9 सेसन गर्छु एक हप्तामा सो इन्जोय नगरेर कसरी गर्ने त गाह्रो हुन्छ सो एकदम रमाइलो लाग्छ किनभने मेरो साथीसँग सोसियल जस्तो इट्स लाइक अ क्लब अनि फ्यामिली जस्तो हुन्छ किनभने नाम नौ सेसन गरेको अनि इच सेसन 2 घन्टा जति हुन्छ सो यो टिमसँग 18 आवर्स जति स्पेन्ड गर्छ एक हप्तामा किनभने फ्यामिली जस्तै हुन्छ सो फ्यामिली एज आइरहेको छु अब हाम्रो बेलायतको कस्तो हुन्छ ग्रेड सबभन्दा हाइस्ट ए स्टार त्यो 9 अनि सबभन्दा लोएस्ट इज 1 विच इज फेल अनि मेरो 7 र 8 भइरहेको छ हुँदै त्यो रियल इक्जाम पनि 7 8 9 हुन्छ किनभने त्यो मक इक्जाम्सहरूमा 9 त दिँदैन सो राम्रो लाग्छ समटाइम्स गाह्रो हुन्छ तर मोस्ट इम्पोर्टेन्ट पढाइ त अगाडि हुनुपर्छ किनभने लेटर इन लाइफ वान अलिक बुढी बुढी हुनु भयो रिटायर गर्नैपर्छ सोल्ड 40 इयर्स ओल्डमा त गाह्रो हुन्छ मान्छेलाई सिङ्गलमा बोन्स मसल्सहरू इन्जुरिज हुन्छ सो पढाइ त एकदम इम्पोर्टेन्ट छ बिकज आफ्टर यु रिटायर फ्रम स्विमिङ यु ओन्ली थिङ यु हेभ लेफ्ट टु डू स्टडिज सो एकदम इम्पोर्टेन्ट छ तर अहिलेसम्म त्यति गाह्रो भएको छैन किनभने ग्रेड टेनमा सो एन्ड आइम क्वाइट अन टप अफ माई वर्क मेरो टिचर्सहरू हेल्प सो अब आई स्टार्टेड कम्पिटिटिभ स्विमिङ 9 वर्षमा मेरो प्यारेन्ट्स त एनरोलमीमा हाम्रो नजिक जिममा थियो सो त्यसै एनरोल गरेको किनभने कता स्विमिङ त्यो लाइफ स्किल हुन्छ अब सबैजना सिक्यो त्यसै अब त्यो पछि म एकदम रमाइलो गरेर कन्टिन्यू भयो अनि 11-12 वर्ष मेरो त्यो कन्ट्रीको त्यो नेसनल गर्न सक्छ अनि त्यो सम्मा स्विमिङमा मात्रै होइन जिम्नास्टिक्समा डान्समा ड्रामामा सबै गरेको थियो तर मेरो एकदम फेभरेट त स्विमिङ सो आई क्यान रियली डु द्याट अनि धेरै टाइमको स्विमिङ भएर यो फोकस गरेर म पढाइ एकदम पढाइ गर्नुपर्छ किनभने मेरो एक्जाम्स आइरहेको छ
अब यो सिली साउन्ड गर्छु तर आई लाइक टु पेन्ट भने लट आई लाइक सो साथीसँग खेल एन्ड आई रियली इन्जोय पेन्ट खेल्नुहोस् तर धेरै टाइम हुँदैन किनभने चाहिँ सबै टाइम कन्ज्युम गर्छु. अब गोल्ड चाहिँ पहिला फोकस गर्छु अनि त्यो पछि मात्रै अलिअलि.